हजुरहरू सबैलाई जय मसीह नमस्कार। यो मिनिस्ट्री टेलिभिजन मार्फत हजुरहरूसँग परमेश्वरको जीवन परिवर्तनकारी र शक्तिशाली वचनका सन्देशहरू लिएर आउन पाउँदाखेरि म ज्यादै हर्षित भएको छु, खुसी भएको छु। त्यसकारणले आउनुहोस्, फेरि पनि आगामी दिनहरूमा पनि भेट्ने अवसर पाइएला नै। तर अहिलेको लागि हामी तपाईँ प्रत्येक सबैका लागि असाध्यै महत्त्वपूर्ण, निकै नै गहकिलो कुरा आज हामी हेर्दैछौँ। कतिका लागि साधारण जस्तो लाग्न सक्ला, तर राम्रोसँग गहिरिएर ध्यान दिएर विचार गरेर तपाईँले दिलैदेखि मनन गर्नुभएको खण्डमा आज हजुरहरू जे सुन्दै हुनुहुन्छ, म विश्वस्त छु, मेरो प्रार्थना छ तपाईँहरूको जीवन निश्चित रूपमा भित्रैदेखि बाहिरसम्म नै दिगो रूपमा परिवर्तन हुनेछ। अनि आज हामीले हेर्न लागेको खास विषय चाहिँ विश्वास गर्नु भनेको के हो, अथवा विश्वासी हुनु भनेको चाहिँ के हो। अब यो प्रश्नलाई हामीले सार्वजनिक रूपमा लाने हो भनेदेखि विभिन्न खालका जवाफहरू, क्रिया प्रतिक्रिया आउँछन् र यस्ता खालका क्रिया प्रतिक्रिया जे जस्ता आउँछन् त्यसलाई हामीले अस्वाभाविक मान्नु हुँदैन। तर यो प्रश्नको सही जवाफ, वास्तविक ठोस जवाफ भने हामीले पवित्र परमेश्वरको बाइबल धर्मशास्त्रबाट नै हेर्नु हाम्रा लागि श्रेयस्कर हुन्छ। त्यसकारणले आउनुहोस्, म तपाईँको निम्ति तीनवटा कुरा आज बताउँदैछु। यो त्रिकोणात्मक जस्तै देखिन्छ, सुनिन्छ। ध्यान दिनुहोस्, विश्वासी हुनु भनेको के हो, क्रिस्चियन बन्नु भनेको के हो। धेरैको धेरै जवाफ होला, तर बाइबल धर्मशास्त्रले के भन्छ त्यो चाहिँ सबैका लागि, सदाका लागि शाश्वत सत्य हो। त्यसकारणले पहिलो कुरा, पहिलो शब्द, तीनैवटा शब्द सबाट सुरु भएको छ, ताकि तपाईँलाई जहिले पनि जहाँ पनि सम्झनलाई सजिलो होस् भनेर हो। त्यसकारणले विश्वास गर्नु भनेको ख्रिस्ट येशू प्रभु जो पुनरुत्थानमा विजय हुनुभयो र उहाँ जीवितै स्वर्गारोहण हुनुहुँदाखेरि फेरि फर्केर आएर मण्डलीलाई लिन आउँछु, उठाउन आउँछु, सँगै लिएर जान आउँदैछु भन्ने चाहिँ ख्रिस्ट येशू प्रभुद्वारा परमेश्वरसँग विश्वासद्वारा व्यक्तिगत सम्बन्ध राख्नुलाई चाहिँ हामी तपाईँले साधारण रूपमा, आधारभूत रूपमा बुझ्नुपर्छ। यही हो ख्रिस्ट येशू प्रभुलाई विश्वास गर्नु भनेको सम्बन्ध हो। यो कुरालाई तपाईँ हामीले बडा ध्यान दिएर असाध्य गहिरिएर बुझ्न आवश्यक छ। किनभने विश्वासी हुनु भनेको धर्म मान्नु होइन, एउटा धर्म छोडेर अर्को धर्म मान्नु भनेको होइन, एउटा धर्मलाई तिरस्कार गरेर अर्को धर्मलाई स्वीकार गर्नु भनेको होइन। विश्वास गर्नु भनेको ख्रिस्ट येशू प्रभु जो सम्पूर्ण पापीहरूको निम्ति उहाँ प्रायश्चितको रूपमा बलिदान हुनुभयो र मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। उहाँ येशूलाई आफ्नो एकमात्र व्यक्तिगत मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गरेर जीवित परमेश्वरसँग व्यक्तिगत रूपमा सम्बन्ध गाँच्नु चाहिँ विश्वासी हुनु हो। अब यहाँनिर दुईटा कुरा हजुरहरू हामीहरू सबैले बुझ्न आवश्यक छ। पहिलो कुरा यो व्यक्तिगत कुरा हो भनेदेखि दोस्रो कुरा चाहिँ यो कसैले कसैलाई कुनै पनि कोणबाट दबाब दिने, तर्साउने, धम्काउने अनि त्यसपछि परिवर्तन गराउने कुरा चाहिँ यो कुनै पनि हालतमा होइन। यो विशुद्ध रूपमा, स्वतन्त्र रूपमा व्यक्तिगत निर्णय हो। त्यसकारण म एउटा धर्मशास्त्रबाट तपाईँहरूको निम्ति पढेर सुनाउने प्रयास गर्दैछु। त्यसकारणले ध्यान दिएर सुन्न हुनलाई पनि म आग्रह अनुरोध गर्दैछु। अनि मैले अहिले हजुरहरूलाई सुनाउन लागेको खण्ड चाहिँ यूहन्नाको सुसमाचार नामक पुस्तकको पहिलो अध्यायको 12औं पद हो, जहाँनिर यसरी लेखिएको छ। बडा ध्यान दिएर सुन्नु हुनलाई म फेरि पनि आग्रह गर्दैछु। तर जतिले उहाँलाई ग्रहण गरे
उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। यहाँको भाषागत विश्लेषण गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्छ जतिले ग्रहण गरे। यहाँनिर कर्कापको कुरा छैन। अनि ग्रहण गर्नेहरूलाई सन्तान हुने हक दिइने कुराको निश्चयता यहाँ छ, प्रतिज्ञा छ। अनि यो चाहिँ हो सम्बन्ध। त्यसकारणले परमेश्वरलाई पिताको रूपमा र विश्वास गर्नेहरू उहाँका सन्तानको रूपमा सम्बन्ध स्थापित हुनेछ। त्यसकारणले विश्वास गर्नु भनेको, क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन गर्नु होइन, जिउँदो जीवित सृष्टिकर्ता उद्धारकर्ता परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध स्थापना गर्नु हो। पहिलो कुरा सम्बन्ध। दोस्रो कुरा, अब विश्वास गर्नु भनेको, क्रिस्चियन हुनु भनेको के हो त उसो भए? दोस्रो, तपाईँको मनमा धेरैको जिज्ञासा हुन सक्छ, यो के हो त? दोस्रो पनि यस्तै नै छ, ध्यान दिएर सुन्नुहोस्, सरसँग नै सम्बन्धित छ। बिना शर्त, राम्रोसँग सुन्नु होला, भक्तिपूर्वक बाँचुन्जेल कहिले पनि कुनै पनि तरिकाले तलमाथि दाहिने देब्रे नगर्ने किसिमले एकनासले निरन्तर र बाँचुन्जेलसम्मको बिना शर्तको समर्पण चाहिँ विश्वासी हुनु हो। त्यसकारण यो समर्पण चाहिँ तपाईँले आफूलाई मुक्ति दिनुहुने प्रभु येशूलाई जसरी व्यक्तिगत रूपमा ग्रहण गर्नुभयो, उसरी नै यो ग्रहण भनेको सम्बन्ध हो एकातिर भने, अर्कोतिर चाहिँ समर्पण हो। तपाईँले विश्वास त गर्नुभयो, तर जुन प्रभु परमेश्वरलाई आफ्नो जीवन विश्वासद्वारा सुम्पिनु भएको छ, उहाँप्रति र उहाँका वचनका शिक्षा, सन्देश, मार्गनिर्देशन, पवित्र आत्माको अगुवाईप्रति तपाईँले ग्रहण गरिसक्नु भए पश्चातको जीवन जिउनु भएन भने त्यो जीवनलाई विश्वासी जीवन भन्न मिल्दैन, सकिँदैन, हुँदैन। त्यसकारण तपाईँले कतिजनाले आफैसँग सोध्नुपर्ने पनि हुनसक्छ, मैले विश्वास त गरेको छु तर मैले समर्पित जीवन जिएको छु कि छुइनँ त? त्यसकारणले विश्वासी जीवन भनेको चाहिँ आदरणीय श्रोता, यो कुरा तपाईँले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ कि यो समर्पणको जीवन हो। विश्वास भनेको समर्पण हो, याद गर्नुहोस्, बुझ्नुपर्छ हामीले। विश्वासमा समर्पण छैन भने अनि त्यो विश्वासको रूपमा चिनिँदैन, परिचित हुन सक्दैन, हुँदैन। एउटा कुरा छ भने अर्को कुरा चाहिँ त्यस्तो खालको विश्वासले न त तपाईँको सम्बन्ध मजबुत गर्छ, न त तपाईँले शान्ति आनन्द पाउनुहुन्छ, न त तपाईँले आफू सुरक्षित भएको अनुभूति गर्न पाउनुहुन्छ। त्यस कारणले विश्वास भनेको समर्पित हुनु हो। त्यस कारणले तपाईँ आफैले विचार गर्नु पर्यो, बुझ्नु पर्यो, आफ्नै भित्र हृदयमा सोच्नु पर्यो, तपाईँले विश्वास गर्नुभएको छ भने समर्पित भएर जिउनु भएको छ कि छैन, यसलाई बडो ध्यान दिनु पर्यो, विश्लेषण गर्नु पर्यो। होइन भनेदेखि तपाईँले आफ्नो विश्वासलाई सच्याउनु पर्ने हुनसक्छ, समर्पित भएर अगाडि बढ्दै जाने अठोट गर्नुपर्ने हुनसक्छ। त्यस कारणले विश्वास भनेको कुनै यो सिद्धान्त अथवा यो कुनै नौलो कुरा, यस्तो र उस्तो कुरा नभइकन यो शुद्ध रूपमा विश्वास गरेको प्रभुसँगको समर्पित जीवन हो। त्यस कारण म तपाईँलाई परमेश्वरको वचन पवित्र धर्मशास्त्रबाट एउटा खण्ड पढेर सुनाउँदैछु। यहाँनिर प्रष्ट परिभाषा छ, समर्पण भनेको के हो त? मैले व्यवस्था नामक पुस्तकको 6औं अध्यायको 5औंदेखि 7औं पदहरूलाई पढेर हजुरहरूको निम्ति म सुनाउँदैछु। ध्यान दिएर राम्रोसँग सुनिदिनु होला। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण मनले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले प्रेम गर। मैले तिमीहरूलाई सुनाएको आज्ञा आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाओ औ घरमा बस्दा, बाटोमा हिँड्दा अथवा ढल्केर बस्दा र उठ्दाखेरि पनि तिनको चर्चा गर। यहाँ पहिलो कुरा चाहिँ प्राण, आत्मा, शरीरले परमेश्वरको वचन पालन गर, प्रेम गर भनिएको छ भने अर्को कुरा चाहिँ मनमा राख। यो आज्ञालाई मनमा राख। यो हो प्रष्ट रूपमा समर्पण भनेको। त्यस कारणले समर्पण जसरी सम्बन्ध त्रिकोणात्मक हुन्छ, परमेश्वरप्रति, उहाँको वचनप्रति
र परमेश्वरको मण्डलीप्रतिको सम्बन्ध तपाईँको हुनुपर्छ भने त्यस्तै गरी समर्पण पनि त्रिकोणात्मक छ। अनि यो त्रिकोणात्मक सम्बन्ध भनेको के हो त भन्दाखेरि समर्पण भनेको के हो त भन्दा खासमा त्रिकोणात्मक समर्पण भनेको परमेश्वरप्रति समर्पित भएर जिउनु पर्यो, उहाँको वचनप्रति समर्पित भएर जिउनु पर्यो र तपाईँलाई परमेश्वरले राख्नुभएको मण्डलीमा, आफ्नो मण्डलीमा बिना गनगन, बिना बहस, बिना वाद विवाद प्रतिवाद स्पष्ट र शुद्ध रूपमा सबैले जान्ने, बुझ्ने, देख्ने र प्रमाणित हुने सही र सच्चार्य र निष्ठाको हृदयले समर्पित जीवन जिउन पर्छ। त्यसकारण समर्पण पनि त्रिकोणात्मक सम्बन्धमा आधारित छ। अब तेस्रो सतर्फ हामी लागौँ। विश्वास गर्नु भनेको पहिलो सम्बन्ध भयो, दोस्रो कुरा समर्पण भयो। अब तेस्रो स चाहिँ के हो त भने ख्रिस्ट येशू प्रभुलाई विश्वास गर्नु भनेको अथवा क्रिस्चियन हुनु भनेको परमेश्वरको सेवा गरेर जिउने अठोट गर्नु हो, परमेश्वरको सेवा गरेर जिउनको लागि समर्पित हुनको लागि आफैलाई सुम्पने हो। त्यसकारणले क्रिस्चियन हुनु भनेको, विश्वास गर्नु भनेको सम्बन्ध हो, दोस्रो कुरा समर्पण भयो, तेस्रो कुरा सेवा हो। त्यसकारणले अब हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको मेरो जीवन नै परमेश्वरको सेवाको निम्ति हाम्रो शरीरमा उहाँले प्राण आत्मा हालिदिनु भएको छ ताकि परमेश्वरको नजिक हामी जान सकौँ, उहाँको हृदयभित्र मनभित्रका कुराहरू हामी बुझ्न सकौँ र तत्पश्चात उहाँको इच्छा चाहना अनुसार हामी प्रत्येकको निम्ति उहाँले राख्नुभएको योजना अनुसार उहाँको सेवा गरेर जिउनका लागि आफैले सुम्पनु चाहिँ विश्वासी हुनु हो, क्रिस्चियन हुनु हो। ख्रिस्ट येशू प्रभुको शुद्ध र निष्ठापूर्वक सेवा गर्नको लागि समर्पित जीवन जिउनु चाहिँ क्रिस्चियन हुनु हो। तर तपाईँले म क्रिस्चियन हुँ, म विश्वासी हुँ, म यो हुँ, म त्यो हुँ भन्नु होला, तर ख्रिस्ट येशू प्रभुको सेवा र साक्षीको निम्ति तपाईँले आफैलाई बिना लोभ लालच, बिना फाइदा, बिना कुनै पनि कुराको आशा नगरिकन, कुनै पनि कुरामा गनगन दाबी र विरोध नगरिकन शुद्ध स्वच्छ सफा हृदयले निष्ठा र भक्तिपूर्वक उहाँको सेवाको निम्ति जबसम्म तपाईँले आफैलाई समर्पण गर्नुहुन्न सेवाको निम्ति भने तपाईँको जीवन साँचो अर्थमा, दिगो अर्थमा परमेश्वरको वचनको शक्ति र पवित्र आत्मा परमेश्वरको शक्तिले परिवर्तन भइसक्नु भएको छ भन्ने कुरामा प्रश्न चिन्ह लाग्न सक्छ। त्यसकारण तपाईँ आफैले सोच्नुहोस् आफ्नै विषयमा। तपाईँहरू कसैले विश्वास गर्नुभएको छैन भने अन्यथा नबुझ्नुहोस्। आज उपरान्त ख्रिस्ट येशू प्रभुसँग विश्वासद्वारा व्यक्तिगत सम्बन्ध राख्नु विश्वासी हुनु हो र तत्पश्चात उहाँको सेवाको निम्ति उहाँको नाउँमा समर्पित भएर जिउनु, उहाँको वचनअनुसार समर्पित भएर जिउनु चाहिँ क्रिस्चियन हुनु हो। अनि यो एउटा आशिषको कुरा, आनन्दको कुरा हो, सुखद कुरा हो। किनभने संसारमा कुनै ठुलो मानिसको सेवाको निम्ति समर्पित हुँदाखेरि त कति मान्छे खुसी हुन्छन् भने तपाईँ त जीवन दिने जीवित त्रिएक सर्वोच्च परमेश्वरको अनुग्रहमा, उहाँको शक्ति र सत्यतामा सुरक्षित भएर उहाँको सेवाको निम्ति समर्पित हुनु पाउनु के यो सानो कुरा हो र? निश्चित रूपमा होइन। त्यसकारणले तपाईँले समर्पित जीवन जिउनु भएको छ कि छैन, तपाईँको उहाँसँगको सम्बन्ध कस्तो छ विचार गर्नुहोस्। आज बुझ्नुपर्छ तपाईँले। तेस्रो तथा अन्तिम कुरा म गर्दैछु, त्यो चाहिँ के हो भनेदेखि यो पनि त्रिकोणात्मक छ भनिहालेँ, सेवा हो। परमेश्वरको सेवा गर्नुपर्छ, मण्डलीमा रहेर मण्डलीमा सेवा गर्नुपर्छ र तत्पश्चात सम्पूर्ण समाज देशको सेवा, सम्पूर्ण मानव समुदायको सेवा हामी तपाईँले गर्नुपर्छ। अनि यो सेवा चाहिँ धर्म कमाउनको लागि नभइकन, धर्म कर्मको लागि नभइकन, कुनै लोभ लालच फाइदाको लागि नभइकन, कुनै अर्कै प्रकारको उद्देश्यद्वारा प्रेरित भएर होइन, शुद्ध सफा रूपले तपाईँलाई प्रेम गर्ने परमेश्वरले तपाईँलाई गर्नुभएको आज्ञा, दिनुभएको वचनको शिक्षा सन्देश बमोजिम निस्वार्थ रूपमा उहाँको महिमाको निम्ति संसारमा पुनरुत्थानमा विजय हुनुभएको येशू प्रभुको सुसमाचार प्रचारको सेवा र उहाँको सेवाको साक्षीको जीवन जिउनु चाहिँ
हामीहरूको बोलावट हो, तपाईँको बोलावट हो। त्यस कारणले आज तपाईँले यो कुरालाई प्रष्ट रूपमा बुझ्नु नै भयो होला भन्ने आशा छ मेरो। र मेरो अर्को एउटा जिज्ञासा र प्रश्न हजुरहरू समक्ष राख्दै बिदा हुँदैछु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने, हजुरहरू मध्ये कोही जसले यो आज सन्देश सुन्दै हुनुहुन्छ, तपाईँले विश्वास गरिसक्नु भएको हो, तपाईँ विश्वासी हुनुहुन्छ भने आफैसँग तपाईँले आज सोध्नुहोस्, मेरो परमेश्वरसँगको सम्बन्ध, मण्डली चर्चसँगको सम्बन्ध र अरू समाज गाउँटोल छरछिमेकसँगको सम्बन्ध कस्तो छ त? परमेश्वरको प्रेमद्वारा निर्देशित र नियन्त्रित छ, सञ्चालित छ? दोस्रो प्रश्न तपाईँले आफैसँग सोध्नुहोस्, के म परमेश्वर, उहाँको वचन र उहाँको ख्रीष्ट येशू प्रभुको देह शरीर रूपी मण्डलीमा मैले समर्पित जीवन जिएको छु त? समर्पण, सेवामा समर्पण, साक्षीको निम्ति समर्पित जीवन जिएको छु त? अनि तेस्रो तथा अन्तिम प्रश्न, तपाईँले यदि ख्रीष्ट येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको हो भने तपाईँले आफ्नो सर्वाङ्ग जीवन, सम्पूर्ण जीवन, तपाईँसँग भएका सम्पूर्ण स्रोत र साधन सुविधाहरूदेखि लिएर आत्मिक दान प्रदानहरू आदि इत्यादि सम्पूर्ण कुरा तपाईँले परमेश्वरको सेवाको निम्ति उहाँको हातमा सुम्पेर उहाँको सेवा र साक्षीको निम्ति तपाईँ अगाडि बढ्नुपर्छ, गर्दै अगाडि बढ्नुपर्छ, सेवा गर्दै अगाडि बढ्नुपर्छ। किनकि त्यसैको लागि नै तपाईँलाई परमेश्वरले चुन्नुभएको हो, छान्नुभएको, बोलाउनु भएको हो। यदि हजुरहरू कोही ख्रीष्ट येशू प्रभुलाई अहिलेसम्म ग्रहण गरिसक्नु भएको छैन भने क्रिस्चियन हुनु भनेको चाहिँ धर्म परिवर्तन गर्नु नभइकन जीवित जिउँदो साँचो मुक्तिदातासँग विश्वासद्वारा सम्बन्ध गाँच्नु हो अनि परमेश्वरको छोराछोरीको रूपमा उहाँको नजिक रहेर समर्पित जीवन जिउनु हो। परमेश्वरको चरणमा रहेर समर्पित जीवन जिउनु यो सौभाग्यको कुरा पनि हो। त्यसो तथा अन्तिम कुरा परमेश्वरको सेवा गर्ने सौभाग्यको जीवन जिउनु, आशिषको जीवन जिउनु हो, आनन्दको जीवन जिउनु हो। त्यसकारणले हजुरहरू सबैले आफूसँग जे जस्तो प्रश्नहरूको सम्बन्धित लाग्छ, सोध्नुपर्ने जस्तो लाग्छ, सोधेर आफैलाई सच्याउँदै अगाडि बढ्दै जानु होला भन्ने मेरो अनुरोध छ, मेरो प्रार्थना छ। र म यसैको लागि हजुरहरू सबै श्रोताहरूको लागि निरन्तर प्रार्थना गर्नेछु तपाईँसँग भेट्न पाएँ र बिदा हुँदैछु र अरू कुनै कार्यक्रममा यसरी फेरि भेट्ने बाचा गर्दै अहिलेका लागि हजुरहरू सबैलाई जय मसीह, नमस्कार, प्रभुले आशिष देऊन्, धन्यवाद।